गाइस बाइक स्टार्ट गरौँ गुड मर्निङ एभ्रिवान दिस इज मी प्रिजम कार्की नयाँ माइक छ हैन मेरो आवाज कतिको क्लियर आइरहेछ त्यो हेर्ने हो हैन र आज दिउँसो चाहिँ मेरो ड्रोन किन्ने प्लान छ हैन अहिले चाहिँ म बिहान कलेज जाँदैछु कलेजमा हल्का एक्जाम चलिरहा अनि आज लास्टै एक्जामको बिस्तारै जाने हो टक्क 15-20 मिनटमा पुगिहाल्छ कलेज पनि एक्जाम पनि टक्कै सुरु हुन्छ चिसो नि छ अलिअलि फेरि के हो वाट इज दिस सेन्सेसन आई डोन्ट नो क्रुजिङ स्पिडमा कति हो 55 को क्रुजिङ स्पिडमा ल R3 पावर 47 आवर गाइड्स त्यो भने के हो भन्छौ भने एक चखाइदिउँ म उड्दिन्छ ल गाइस म चाहिँ चाबेल आइपुगेँ होइन त्यही यहीँबाट छिर्दिएको गौशाला जाने झ्याउलाएर या गाइस आई एम एट कहाँ सिफल हो क्यारे यो ठाउँ यहाँनिर चाहिँ प्रोटिनहरू किन्ने ठाउँ छ होइन ल गाइस अब चाहिँ म रातो पुल निस्किनुपर्छ नि त सो यहाँबाट होइन यार सिधै छु रातो पुल गइरहेको मैले ड्रोन किनेँ भने चाहिँ होइन DJI को मिनी 3 प्रो किन्छु होला मोस्ट प्रोबेबली होइन आज अब गएर हेर्छु बुझ्छु यहाँ राम्रो डिल पायो भने आज किन्छु मैतीदेवी मन्दिरतिर लागिरहेको छु Oh guys अडियो टेस्ट ल ब्रो हुन्छ कस्तो फाइनली घर फर्कियो वेलकम टु माई रुम अब हामी के गर्छौँ भने सो यहाँ गाइस अब चाहिँ हामी के गर्छौँ भने टक्क ड्रोनहरूको बारेमा हल्का रिसर्च गर्छौँ होइन हिजो राति नि गरेको थियो अनि आज पनि यसो हेर्छु म अनलाइनहरू हेर्छु रेटहरू हेर्छु त्यसको फिचर्सहरू के छ खतरा लागिरहेको यार मलाई त मिनी 3 प्रोले चाहिँ होइन तपाईँको यसको बेसिक फिचर्सहरू के छ भने 249 ग्रामको एउटा त्यसपछि ट्राई डाइरेक्सनल अब्स्ट्याकल सेन्सिङ छ अरे त्यसपछि 4K छ यसमा ट्रु भर्टिकल सुटिङ पनि गर्नु मिल्छ होइन स्ट्रेट खिच्न नि मिल्छ नयाँ RC को डिस्प्ले चाहिँ खतरा छ क्या रिमोटमै डिस्प्ले हुन्छ मोबाइलहरू कनेक्ट गरिरहनु पर्दैन नि त यो लियो भने चाहिँ मलाई 25,000 जति कम पर्न जान सक्छ यो लियो भने चाहिँ 25,000 जति बढी पर्न जान्छ क्या म चाहिँ यो लिने सोचिरहेको छु होइन किनभने यसमा चाहिँ अलरेडी डिस्प्ले इनबिल्ड हुन्छ नि त यसमा चाहिँ अर्को फोन पनि चाहियो फोन भने त कहिलेकाहीँ क्र्यास हुनसक्छ ओभर हिट हुनसक्छ नि त त्यही भएर अनि एक्सटर्नल फोन जोडिरहनु भन्दा चाहिँ मलाई रिमोटमै डिस्प्ले भएको चाहिँ मन पर्यो होइन सो म चाहिँ यहाँ रिमोटमै डिस्प्ले भएको भेरिएन्ट खोज्छु त्यही किन्छु होइन फ्लाइमोर कम्बो चाहिँ म लिन्न किनभने एउटा ब्याट्री भए पुग्छ मलाई रिसर्च गऱ्यो अब अलिअलि काम छ होइन काम सकाएर अनि 4-5 बजीतिर साथी आउँछ अनि हामी निस्किन्छौँ है त सो या काम सक्कम गर्गो अनि लेट्स गो सी यू कति काम थियो पानी नै लगाएको थिएन रहेछ घर हे तालो राख्ने ठाउँ हो सँगै निस्किने ल गाइस अब हामी निस्क्यौँ बेन्डेली र यामाहा R3 पावर 47 आवर आवाज चाहिँ डेन्जर आउने क्या त्यसको सिधै जाने अब पिक गर्छौँ गौरव दाइलाई यो हाई भान्जी सेम है के छ भाइ चले तपाईँ
दाइ बिस्तारै जाउँ ल बिस्तारै जाउँ भन्छ भा गरिदिन्छ ल गाइस अब हामी यहाँबाट निस्कियौँ होइन बाबु छोड त अलिकति बाई त्यसमा चाहिने कुरा के छ र पर्सिन चाहियो र हेलो ए दिदी के छ खबर लगेको तपाईँको भाइलाई फेरि गरिरहे हेरिरहे हाई गाइज स्कुटर चाहिँ होइन द्याट इज ब्याकप्याक रेनकोट क्यामेरा रेनकोट चाहिँ चाहियो नि मिसन सक्सेसफुल हो ओ बेनीले मेन रोड जाने नि प्लान चेन्ज अब यहाँबाट मनिष मगरलाई उठाउने प्लान भयो होइन उसको अफिस जान्छौँ अब हामी पहिला त महाराजगञ्जको टिभीएस सोरुमको साइडमा छ उसको अफिस बौद्धनाथ कडा रूपमा ढोकिहाल्नुपर्छ ल को हो यो तोरी ब्रो राइट है भोक कतिको लाग्छ दाइ भोक भोक हो दाइ मैले पनि खाएको छैन आज ल गाइस अब हामी चापेल चोक आइपुग्यौँ यहाँबाट अब राइटतिर लाग्छौँ होइन दुम्सीलाई लिन जानलाई कुराकानी त्यस्तै हो आमामा जाम हामी मन्जुलिका यतै थियो उयै हो ल गाइस वी आर एट मनिषको अफिस मेरो आवाज आएको छ कि छैन होइन बसिरहेको छु म त बिस्तारै जाने मान्छे होइन भाइ यहाँबाट भित्र बाटो सक्छ न पखन अहिले मलाई तर्साउनु तर्साएको छ है अघि अघि के हो खाल्डो परेको छ बाटोमा त क्यामेरा अन हो भनेको ए हो पक्का हो आएर नो म्यान आएर नो ए बालवाटार आइपुग्यो अलरेडी यहाँनिर लेफ्ट हो म त जान दिने हो जाओस् म चाहिँ रहनु किन राइटबाट नि सान फ्रान्सिस्को न्युयोर्क टाइम स्क्वायरमा ब्रो वाट द मैले त्यो मान्छे कत्रो भनेर सोचिरहेको थिएँ एकछिन दियो त साडी राख्दै हुन्छ के लियो लिएको छ नि एउटा निस्किने हो एउटा गर्दा हुन्छ किन त्यतातिर 3 वर्ष क्यामेरा किनेको ठाउँमा जाउँ होइन ब्याट्री चाहिँ चाहिने एक वर्ष वारेन्टी गाइज बाहिरबाट ल्याएको ड्रोनहरू चाहिँ के गर्छन् त्यो समाधान फिर्ता आएन कि भन्सातिर हाल्नु पऱ्यो भन्सातिर स्लिप हुनु पऱ्यो मैले बाहिरबाट ल्याएको सपोज दुबईबाट आयो भने त्यो आउँदाखेरि तपाईँले कस्टममा होइन मसँग ड्रोन भन्ने सामान छ फलानु मोडल देखाउनु पऱ्यो उनीहरूले अब बजारको भन्दा बढी हुने गरी फ्ल्याट हालिदिन्छ कि महँगो पर्छ नि PRISM कार्की KRK हजुर काठमाडौँ लेख्दैन एउटा भ्याडबिल काट्यो कडा रूपमा यतिकै 1.5 पर्दो रहेछ ठिक छ नि फाइनली ड्रोन किनेर फर्किरहेछौँ हामी चोकतिर वाउ बेला बेला ड्रोन हायर गरेर राख्नुपर्ने भएन मैले पनि त्यही गर्ने
गर्नु परेन ए गरौँ दाइ ए ल गाइस फाइनली अब हामी घरतिर लाग्दैछौँ खाजासाजा खायौँ राम्रो ठाउँ रहेछ देजाबु होइन त्यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु एकदम रमाइलो भयो DJI को मिनी 3 प्रो किन्यो होइन 1.5 लाखमा सो या यस्तो भिडियोहरू मनपर्छ भने यो भिडियो लाइक गर्नु होला सेयर गर्नु होला सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई सी यु गाइस इन द नेक्स्ट भ्लग